नमस्ते हजुरहरुलाई स्वागत छ मेरो च्यानलमा। आज मैले चाहिँ चिकन पिज्जाको रेसिपी लिएर आएको छु। आज मैले प्यानमा बनाउँदै छु। पहिला सुरुमा मैले 1 कप मैदा लिएको छु अनि यसमा हाल्नको लागि बेकिङ सोडा मैले आधी चम्चा बेकिङ सोडा पनि हाल्दै छु। ल हेर्नुस् त मैले आधी चम्चा बेकिङ सोडा हाल्दै छु। अब चाहिँ म बेकिङ पाउडर पनि आधी चम्चा नै हाल्दै छु। अब चाहिँ म चिनी 1 चम्चा पनि हाल्दै छु। अब त्यसपछि चाहिँ तेल 1 चम्चा पनि हाल्दै छु अनि नुन थोरै हाल्दिनु होला अनि मिक्स पनि गर्नु होला। यसरी मिक्स गर्नु होला अनि थोरै थोरै पानी राखेर यो डोलाई चाहिँ मुस्नु होला। पहिले सुरुमा चाहिँ म चम्चाको सहायताले मुस्छु। अब चाहिँ म हातले मुस्दै छु। एकैचोटि चाहिँ पानी नहाल्नु होला, गिलो हुन्छ। थोरै थोरै गरी यसै गरेर मुस्नु होला। ल हेर्नुस् त यो पनि डो रेडी भयो। अब म यसलाई चाहिँ 5 मिनेट जति यसलाई चाहिँ छोप्छु। अब यो छोप्दै म चाहिँ अब चिकन तर्फ लाग्छु। मैले चाहिँ यो बोनलेस लिएको छु। अब बोनलेसलाई चाहिँ अब काट्दै छु। अब यसलाई चाहिँ म मसिनो गरेर पिस पिस पार्दै छु। ल हेर्नुस् त मैले काटेर पनि रेडी गरिसकेँ। अब म चाहिँ यसमा चाहिँ मसला हालेर देखाउँछु। पहिला सुरुमा मैले अदुवा लसुन हालेको छु, त्यसपछि बेसार थोरै हालेको छु अनि स्वाद अनुसार नुन अनि जिरा थोरै हालेको छु अनि खुर्सानीको धुलो 1 चम्चा पनि हालेको छु। हजुरहरुलाई पिरो मन पर्छ पिरो, अनि मैले तेल थोरै पनि हालेको छु। अब यसलाई चाहिँ एकचोटि मोल्नु पर्छ। मजाले मोल्नु होला। यसरी मैले चाहिँ यो अब मुसेर चाहिँ 5 मिनेटको लागि म्यारिनेटको लागि छोड्दै छु। अब मैले चाहिँ यो क्याप्सिकम लिएको छु, 3 कलरको ग्रीन रेड येलो लिएको छु। अब चाहिँ यो क्याप्सिकम लिएर चाहिँ मैले लाम्चो पारेर पिस गर्दै छु। ल हेर्नुस् त मैले क्याप्सिकम पनि पिस गरिसकेँ। अब मैले चाहिँ प्यान तताइसकेँ, प्यान चाहिँ तातिसक्यो। अब यसमा 1 चम्चा तेल हालेको छु तोरीको। अब यसमा त्यो अघि नै काटेको चिकन पनि हाल्दै छु। चिकनलाई म अब भुट्दै छु। चिकन चाहिँ बीचमा यसरी चलाइदिनु होला। ल हेर्नुस् त यो चिकन पनि रेडी भयो। अब चाहिँ म पिज्जाको डोलाई चाहिँ अब पिज्जा बनाउनको लागि अब रेडी गर्छु। ल हेर्नुस् यो चाहिँ ठिक छ, यतिको हुनुपर्छ। अब म चाहिँ थोरै मैदा चाहिँ यो टेबलमा हाल्दै छु। मैदा चाहिँ मैले हातले अब फैलाउँदै छु। अब यो मैदामाथि चाहिँ मैले यो अघिनको डोलाई चाहिँ यसले चाहिँ गोलो बनाउनको लागि जानेछु। डो चाहिँ अलि नरम नै हुनुपर्छ। अब यसरी हातको सहायताले मैले चाहिँ अब डोलाई चाहिँ गोलो पार्दैछु। हत्केलाको सहायताले मैले यो थिच्दै गएर यो गोलो पार्छु। ल हेर्नुस् त मैले गोलो पनि पारिसकेँ।
मैले चाहिँ प्यानमा बनाउन लागेको छु पिज्जा चाहिँ। अब प्यानमा चाहिँ मैले चाहिँ थोरै तेल लिएर ग्रिस गर्दैछु। तेल लगाउनु पर्छ प्यानमा। अब चाहिँ मैले अघि न हातले बनाएको गोलो त्यो डोलाई चाहिँ प्यानमा हाल्दैछु। अब एकचोटि हातले यसो गोलो पार्नुपर्छ प्यानमा हालेर पनि अलि मिल्छ। यसरी मिलाउनु होला। ल हेर्नुहोस् त मैले डो पनि त्यो सेप मिलाइसकेँ। अब चाहिँ काँटी चम्चाको सहायताले चाहिँ म प्वाल बनाउँदैछु। प्वाल बनाउनु पर्छ। ल हेर्नुहोस् त प्वाल बनाएर मैले रेडी पारिसकेँ। ल हेर्नुहोस् त अब चाहिँ मैले गोरबेरा र रातो खुर्सानी फुटेर चाहिँ मैले सस बनाएको छु। यो सस बनाएको चाहिँ हजुरहरूले देखाएको छैन। अब यो ससलाई चाहिँ यो डोमा हाल्दैछु। ल हेर्नुहोस् त यसरी मैले डोमा हालिदिन्छु सबै सस। ससलाई चाहिँ यसरी फैलाउनु पर्छ। अब चाहिँ मैले चप गरेको यो चिजलाई चाहिँ अब सुरुमा चाहिँ चिज हाल्दैछु। चिज पनि हालिसकेँ। अब माथिबाट चाहिँ क्याप्सिकम हालिदिन्छु। अब चाहिँ अलिभ पनि हाल्दैछु। अलिभ पनि हाल्न सिद्यो। अब चिकन हाल्दैछु। मैले चिकन राख्दा क्याप्सिकम देखेन, अनि क्याप्सिकम निकालेर चाहिँ अब माथि हाल्दैछु। अब मैले चिज फेरि माथिबाट हालेको छु। अब क्याप्सिकम पनि मैले अघि नको माथि हालेको छु। अलिभ पनि हालेँ। अलि बाँकी भएको चिज पनि माथिबाट हाल्दैछु। सबै ठाउँ फैलाइदिन्छु। अनि मैले चाहिँ ब्रसको सहायताले छेउछेउबाट चाहिँ छेउछेउमा चाहिँ तेल हालेको छु। ल हेर्नुहोस् त यो पनि रेडी भयो। अब म चाहिँ प्यान बसाल्दैछु ग्यासमा। लो हिटमा चाहिँ यो पिज्जा बनाउनु पर्छ। ल हेर्नुहोस् मैले ढक्कन पनि लगाइदिएको छु। मैले पिज्जा पकाउँदाखेरि ठ्याक्क 7 मिनट लाग्यो। ल हेर्नुहोस् त मैले ढक्कन पनि निकालेँ। हेर्नुहोस् त कति राम्रो पिज्जा बनेको छ। हेर्दै खाउँ खाउँ लाग्ने मिठो बास्ना आएको छ। अब हजुरहरूलाई चाहिँ म सल्भ गरेर पनि काटेर पनि देखाउँछु पिज्जा। ल हेर्नुहोस् त अब म पिज्जा काट्दैछु। एकदम नरम भएको छ। ल हेर्नुहोस् त मजाले पाकेको छ। म खाएर पनि देखाउँछु। एकदमै मिठो छ। हजुरहरूले पनि यस्तै गरेर घरमा पिज्जा बनाएर खानु होला। मेरो भिडियो पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु। धन्यवाद।